कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ, त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऊँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 जारी सन्देश। नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। मेरी अस्पतालमा गरिएको परीक्षणमा बाँकेका 2 चिकित्सक सहित 20 कोरोना संक्रमण पुष्टि। लकडाउनको अवधिमा बाँकेको जमुना नाका हुँदै 65,000 बढी नेपाली नेपाल फर्के। नेपालमा सोमबार थप 338 कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 23,310। कोरोना भाइरस नियन्त्रणका लागि अविलम्ब कदम चाल्न काङ्ग्रेसद्वारा सरकारको ध्यान आकर्षण। र नेपाली राष्ट्रिय फुटबल टिमको COVID-19 परीक्षणका लागि स्वाब संकलन गर्न सुरु। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सोमबार बाँकेका 15 सहित 20 कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जका अनुसार बाँकेमा 2 चिकित्सक र केही प्रहरी सहित 15 तथा कैलालीका 2, बर्दिया र सल्यानका 1-1 संक्रमण पुष्टि भएको हो। भेरी अस्पतालले सोमबार मध्याह 12 सार्वजनिक गरेको विवरण अनुसार नेपालगञ्ज मेडिकल कलेजका 2 चिकित्सक सहित 15 कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 4 वडा प्रहरी कार्यालयका प्रहरी समेत भएको प्रशासनले जनाएको छ। भेरी अस्पतालको प्रयोगशालामा सोमबार पहिचान भएका कुल 20 मध्ये चिकित्सक र प्रहरी समेत 12 नेपालगञ्जका, 3 बाँकेको डुणुवा गाउँपालिकाका, कैलालीका 2, बर्दिया र सल्यानका 1-1 रहेका छन्। बाँकेमा सोमबार थप 3 कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। कोरोनाबाट मुक्त भई सोमबार 3 संक्रमित घर फर्केका छन्। स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठका अनुसार आन्तरिक राजस्व कार्यालय आइसोलेसन सेन्टर नेपालगञ्जबाट मल्लारानी 3, प्युठानका 29 पुरुष, आइसोलेसन सेन्टर आदर्शनगर नेपालगञ्जबाट राप्ती सोनारी 8, बाँकेका 24 पुरुष, र सुशील कोइराला प्रखर क्यान्सर अस्पतालबाट राप्ती सोनारी 8 49 महिला रहेका छन्। सोमबार कोरोना मुक्त भएकाहरू मल्लरानी 3, प्युठानका 29 पुरुष, आन्तरिक राजस्व कार्यालय नेपालगञ्जमा कार्यरत नायब सुब्बा स्तरका कर्मचारी हुन्।
राप्ती सोनारी 8 बाँकेका दुवैजना भने क्वारेन्टाइनमा बसेकाहरू भएको फोकल पर्सन श्रेष्ठले जानकारी दिनुभएको छ। यो सँगै बाँकेमा कोरोना मुक्त भई घर जानेको संख्या 405 पुगेको छ। अब विभिन्न आइसोलेसनमा 213 बाहिरी जिल्लाका 4 समेत संक्रमितको उपचार भइरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाका हालसम्म 617 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 3 ज्यान गइसकेको छ। त्यसै गरी जिल्ला बाहिर घर भई बाँकेमा कार्यरत 4 समेत कोरोना संक्रमण पुष्टि भएको छ। यो समेत बाँके जिल्लाभित्र संक्रमित हुनेको संख्या 621 पुगेको छ। कोरोना संक्रमणका कारण ज्यान गुमाएकी कोलपुर 2 महिलाको शवको व्यवस्थापन गरिएको छ। उहाँको दाह संस्कार अगाडि नेपाली सेनाले अन्तिम पटक श्रद्धाञ्जली दिँदै सेनाको एक टुक्रीले सलामी अर्पण गरेको थियो। निमोनिया र प्रेसरको समस्या देखिएपछि उनलाई मेडिकल कलेज कोलपुर भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको आइतबार 3 मृत्यु घोषणा गरेपछि उनमा कोरोना संक्रमण पुष्टि देखिएको थियो। उनलाई संक्रमण पुष्टि भएको एक दिनपछि आइतबार दिउँसो उपचारकै क्रममा उनको मृत्यु भएको अस्पताल प्रशासनले जानकारी दिएको छ। कोरोना महामारी र देशमा जारी लकडाउनका अवधिमा बाँकेको जमुना नाका हुँदै 65,000 नेपाली नेपाल फर्केका छन्। गत चैत्र 11 गतेदेखि कोरोना भाइरस संक्रमण रोक्न पनि लकडाउन जारी गरिएको थियो। अहिले बाँकेको दोस्रो चरणको जारी निषेधाज्ञाका बीच कोरोना महामारी सुरु भएदेखि हालसम्म बाँकेको जमुना सीमा नाकाबाट 65,000 भन्दा बढी नेपालीहरू नेपाल फर्किएको जमुना प्रहरीले जनाएको छ। सोही अवधिमा 30,000 भन्दा बढी भारतीय नागरिक भारततर्फ गएका छन्। जमुना नाकाबाट अहिले पनि नेपाली नागरिकहरू फर्किने क्रम जारी रहेको इलाका प्रहरी कार्यालय जमुनाका इन्चार्ज प्रणानी विष्णुगिरीले जानकारी दिनुभएको छ। बाँकेमा दोस्रो चरणको लकडाउनमा जारी भएदेखि नेपालीहरू घर फर्किने क्रम जारी रहेको छ। शनिबार 429 नेपाली घर फर्केका छन्, जसमध्ये कर्णाली प्रदेशका 214 रहेका छन्। त्यसै गरी 66 भारततर्फ गएका छन्। त्यस्तै आइतबार 308 नेपाली घर फर्किएको प्रणानी गिरीले बताउनुभयो। भारतबाट नेपाल फर्किने नेपालीहरूलाई जमुनामा स्थापना गरिएको होल्डिङ सेन्टरमा इन्ट्री गराई घर पठाउने व्यवस्था गरिएको छ। भैर प्रसाद गणका प्रमुख सेनानी नकुल थापाले सेल्टरमा आएपछि उनीहरूलाई स्वास्थ्य परामर्श तथा तयारी खाना लगायतका सुविधाहरू दिएर सम्बन्धित जिल्ला पठाइने जानकारी दिनुभयो। होल्डिङ एरिया बनाएर भारतबाट आएको टोलीहरूलाई चाहिँ सुरक्षित उनीहरूलाई त्यसपछि यो अहिले संक्रमणको बारेमा उनीहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी गराएर सम्बन्धित ठाउँमा पठाउनको लागि व्यवस्थित तरिकाले कार्य गर्ने तयारी खाजाका लागि प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँकी युनेस्को क्लबले स्वयंसेवक टोली परिचालन गरेको छ। कोरोना संक्रमणको संख्या बढ्दै गएपछि कपिल वस्तुमा पुनः लकडाउन जारी गरिएको छ। कोरोना संक्रमण समुदाय स्तरमै फैलिन थालेपछि कपिल वस्तुमा पुनः 6 लागि लकडाउन भएको हो। साउन 27 बिहान 5 बजेदेखि श्रावण 32 साँझ 12 लागि लकडाउन गरिएको हो। अत्यावश्यक सेवा बाहेक सबै सेवाहरू बन्द गरिएको जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। यसअघि गत साउन 22 गतेदेखि साउन 32 गतेसम्मका लागि सूचना जारी गरी अर्ध लकडाउन गरिएको थियो। जिल्लामा सरकारी कार्यालय, ब्याङ्किङ संस्था, बजार, पसल, निजी र सार्वजनिक सवारी साधन बन्द गर्ने निर्णय गरिएको छ। कोरोना फैलिने उच्च जोखिम बढेको र बढी जनसम्पर्क हुने स्वास्थ्यकर्मी, व्यापारी, बैङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूमा समेत संक्रमण देखिएपछि लकडाउन गरिएको हो। स्थानीय प्रशासन एन 2028 दफा 6-3 तथा संक्रमण रोग एन 2020 दफा 2 बमोजिम सो निर्णय गरिएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यू पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऊ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक मुख टिस्यू पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा सोमबार थप 338 जनामा कोरोना संक्रमण देखिएको छ। सोमबार संक्रमण पुष्टि भएका सबै नेपालमा कोरोना संक्रमितको संख्या 23,310 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 8,432 जनाको PCR परीक्षण गर्दा 338 जनामा कोरोना पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमित मध्येमा काठमाडौँका 36 र भक्तपुर तथा ललितपुरमा 4-4 जना रहेका छन्। यस्तै सोमबार 140 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएसँगै कोरोना जित्नेको संख्या 16,493 पुगेको छ। गएको 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको प्रवक्ता गौतमले बताउनुभयो। जम्मा 338 जना संक्रमित भेटिनु भएको छ। साउन 23 गते नेपालगञ्ज मेडिकल कलेज उहाँ नै भर्ना हुनुभएको थियो र अर्को पर्सा जिल्ला बेदियरी गाउँपालिका वार्ड नम्बर 15 बस्ने वर्ष 45 की एक महिलाको मिति 77 साउन 25 गते बिहान 4 बजे नारायणी अस्थायी कोविड अस्पतालमा दुःखद निधन भएको छ। अर्को काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 10 मध्ये बानेश्वर बस्ने 76 वर्षीय एक पुरुषको मिति 2077 साउन 26 गते बिहान 10:15 मेडिकेयर अस्पतालमा निधन भएको छ। यसै गरी काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका ट्याङ्लाफाट बस्ने 64 वर्षीय एक पुरुषको पनि मिति 2077 साउन 26 गते बिहान 5:42 निधन भएको छ। यसरी निधन हुनेको संख्या जम्मा 79 पुगेको छ। हाल 6,738 जना अहिले देशका विभिन्न ठाउँका आइसोलेसनमा रहेका छन्। यस्तै 10,759 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र कोरोना परीक्षणलाई तीव्रता दिएको छ। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढ्दै गएपछि सोमबार सिंहदरबार स्थित संघीय मामिला तथा सामान्य प्रशासनमा रहेका कर्मचारीको स्वाब संकलन गरिएको हो। संक्रमण बढ्दै गएको भन्दै सिंहदरबार प्रवेशमा पनि कडाई गरिएको छ। काठमाडौँ उपत्यकामा कुल संक्रमितको संख्या 1100 नाघेको छ। यसअघि सिंहदरबारभित्र विभिन्न मन्त्रालयका बढी जनसम्पर्कमा रहने कर्मचारीको नामावली संकलन गरी स्वाब गरिएको थियो। नेपाली कंग्रेसले महामारीका रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि अविलम्ब कदम चाल्न सरकारको ध्यान आकर्षण गराएको छ। काङ्ग्रेसको COVID-19 अनुगमन समितिले सोमबार सानेपामा पत्रकार सम्मेलन गर्दै सरकारलाई कोरोना नियन्त्रणका लागि सरकारले गर्नुपर्ने कार्यका बारेमा विभिन्न 13 बुँदे सुझाव समेत दिएको छ। मुलुकमा कोरोना महामारी भए पनि नेकपाको सरकार सत्ताको खिचातानीमा रमाइरहेको समितिको आरोप छ। पत्रकार सम्मेलनमा समितिका संयोजक एवं काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश रणमहतले भ्रष्टाचार, अनियमितता, दुरुपयोगको पर्याय बनेको वर्तमान सरकार बिचौलिया तन्त्रको कठपुतली बनेको आरोप समेत लगाउनुभयो।
समितिले सम्भावित संक्रमितहरूलाई सीमामा प्रवेश रोक्न कडाईका साथ व्यवस्थापन गर्नुपर्ने, संक्रमण समुदायमा भइसकेको स्थिति गएको भएकोले सम्भावित संक्रमित ठाउँहरूको सघन अनुगमनका आधारमा त्यस्ता क्षेत्रहरूमा लक्षित गरी परीक्षणको दायरा व्यापक बनाउन सुझाव दिएको छ। समुदायमा संक्रमण विस्तारसँगै ज्येष्ठ नागरिकहरू संक्रमित हुँदा मृत्युदर बढ्दै रहेको भन्दै संयोजक महतले तत्काल निजी अस्पतालहरूलाई पनि सहभागी गराई कोभिड 19 को उपचारमा परिचालन गर्ने व्यवस्था मिलाउन पनि सरकारसँग माग गर्नुभयो। स्वास्थ्य उपचारको अभावमा कुनै पनि नागरिकको मृत्यु हुनु भए त्यो सुनिश्चितता सरकारले गर्ने दायित्व त्यो पुरा गरिराखेका छैन। हामी माग गर्छौँ त्यो दायित्व सरकारले पुरा गरोस् र निजी अस्पतालहरूलाई पनि सहभागी गराउनु पर्यो। यो कोभिड नियन्त्रण र उपचारमा निजी अस्पतालहरूको सहभागिता बिना यो सम्भव छैन, किनभने ठुलो सङ्ख्यामा निजी अस्पतालहरू छन्, सरकारी अस्पतालहरूले मात्रै गर्न सम्भव छैन। त्यस कारण चाहिँ निजी यो अस्पतालहरूलाई चाहिँ एउटा सहकार्यमा ल्याएर यसमार्फत चाहिँ उचित उपचारको चाहिँ व्यवस्थापन गर्नुपर्ने। खाडी देशहरूमा रोजगार गुमाई भिसा अवधि पनि सकिएकाहरूलाई तत्काल नियमित उडान गरी सस्तो दरमा देश फिर्ता गर्ने व्यवस्था मिलाउनु पर्ने र आर्थिक अभावमा ठूलो सङ्कट झेलिरहेका नागरिकहरूलाई सहयोग पुर्याउन सम्बन्धित कूटनैतिक निकायहरूलाई परिचालन गर्न पनि समितिले सरकारसँग माग गरेको छ। काठमाडौँ उपत्यकामा सार्वजनिक स्थलमा 27.10% मात्र मास्क लगाउने गरेको पाइएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अनुसन्धानमा यस्तो तथ्य सार्वजनिक भएको हो। आइतबार स्वास्थ्य मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले अध्ययनका क्रममा व्यक्तिगत तहमा 4502 जनामा अध्ययन गर्दा 72.1% मात्र मास्क लगाएको पाइएको बताउनुभयो। यस्तै मास्क लगाउने 72.1% मध्ये 15.8% कपडाको मास्क प्रयोग गरेको अनुसन्धानले देखाएको छ। सार्वजनिक स्थलहरूमा भएका 2703 जना मध्ये सही तरिकाले मास्क लगाउनेको संख्या 72.66% मात्र रहेको पाइएको छ। यस्तै नाकमुनि वा चिउडोमा मास्क लगाउने, घाँटी वा हातमा झुन्ड्याउनेको संख्या 27.34% रहेको पाइएको सदस्य सचिव गेवालीले जानकारी दिनुभयो। स्वास्थ्य अनुसन्धान परिषदबाट 6 जनाको विज्ञ समूह गठन गरिएको थियो र तथ्याङ्क सङ्कलनका लागि 39 जना दक्ष जनशक्तिहरूलाई 2 दिनसम्म तालिम दिई परिचालन गरिएको थियो। यस सर्वेक्षण काठमाडौँ उपत्यकाभित्र पर्ने 23 वटा सार्वजनिक स्थलहरूमा गरिएको थियो। सार्वजनिक स्थलहरू जस्तै तरकारी बजार, सपिङ मल, सरकारी र निजी अस्पतालहरू, बैङ्क, मालपोत कार्यालय, मठ मन्दिर, सार्वजनिक यातायात र होटलहरूमा अवलोकन चेकलिस्टहरूबाट तथ्याङ्क सङ्कलन गरिएको थियो। यो चाहिँ अब्जर्भेसन स्टडी हो, हामीले अवलोकन प्रक्रिया अपनाएका थियौँ। व्यक्तिगत तहमा व्यक्तिहरूले मास्क लगाएको नलगाएको, मास्कको विभिन्न प्रकारहरूमध्ये कस्तो खालको मास्क लगाएको र मास्क लगाउने तरिकाको बारेमा अवलोकन गरिएको थियो। व्यक्तिगत तहमा जम्मा 4502 जनामा अवलोकन गर्दा मास्क लगाउनेको 72.1% रहेको थियो भने नलगाउनेको सङ्ख्या 27.1% रहेको थियो। मास्क लगाउने मध्येमा पनि कपडाको मास्क लगाउनेको सङ्ख्या 15.8% थियो। त्यसै गरी सार्वजनिक स्थलहरूमा जम्मा 2703 जना मध्ये सही तरिकाले मास्क लगाउनेको सङ्ख्या 72.66% थियो भने नाकमुनि वा चिउँडोमा मास्क लगाउने, घाँटीमा मास्क झुन्ड्याउने, मास्क हातमा झुन्ड्याउने, मास्कको कपडा कडा भागलाई नाकको आकारमा नथिचेर लगाउनेको सङ्ख्या 27.34% रहेको थियो। यस्तै सार्वजनिक स्थलहरूमा 2 मिटरको सामाजिक दूरीको मार्किङ नै कम भएको पाइएको छ। मार्किङ गरेका स्थानमध्ये 31.2% स्थलमा मात्र दूरी कायम गरिएको थियो। यस्तै 60% सार्वजनिक स्थलमा मात्र साबुन पानी उपलब्ध भएको पाइएको थियो। त्यसै गरी सार्वजनिक यातायातमा 30 वटा सवारी साधनको अनुगमन गर्दा 50%मा मात्र एक सिटमा एकजना राखिएको पाइएको थियो। व्यक्तिगत तहमा गरिएको अनुसन्धानमा व्यक्तिले मास्क लगाएको वा नलगाएको, कुन प्रकारको मास्क लगाएको छ र मास्क कसरी लगाएको छ भनेर अनुसन्धान गरिएको थियो। अनुसन्धान काठमाडौँ उपत्यकाका 23 वटा सार्वजनिक स्थलहरूमा गरिएको थियो।
साउन महिनाको अन्तिम सोमबार देशभरका शिवालयहरूमा भक्तजनहरूले पूजाआजा गरेका छन्। साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका महिलाहरूले विधिपूर्वक पूजाआजा गरी व्रत समाप्त पनि गरेका छन्। काठमाडौँको पशुपतिमा पूजाआजाका लागि भक्तजनहरू पुगेका थिए। यस वर्ष कोरोना महामारीका कारण पशुपतिको ढोका बन्द भएका कारण भक्तजनहरूले ढोका बाहिरबाट पूजाआजा गरेका थिए। साउन महिनाको सोमबार शिव पूजनका लागि पवित्र मानिन्छ। विवाहित महिलाहरू पतिको दीर्घायु र अटल सौभाग्य तथा अविवाहित नारीहरू सुयोग्य वर मिलोस् भन्ने कामनाका साथ साउने सोमबारमा शिवको आराधना गर्ने गर्दछन्। साउन महिनाभर महिलाहरू रातो पहेँलो र हरियो कपडा तथा चुडा पोतेमा सजिने गर्दछन् भने मेहदी पनि लगाउने गर्दछन्। संघीय संसद मातहतका विषयगत समितिका बैठक COVID-19 को पछिल्लो संक्रमण जोखिम अवस्थाले प्रभावित हुने भएको छ। राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण विराजीले COVID-19 को संक्रमण र अहिलेको अवस्थालाई विचार गरी पहिलो चरणमा सकेसम्म 15 दिनलाई कुनै पनि समितिको बैठक नराख्ने बताउनुभयो। सिंहदरबारमा सोमबार बसेको समिति बैठकमा उहाँले सकेसम्म 15 दिन कुनै पनि समितिको बैठक नराख्ने भन्ने भएको जानकारी दिनुभयो। अबको 15 दिनको अवधिपछि संक्रमणको अवस्था हेरेर त्यसपछिका बैठक पनि राख्ने वा नराख्ने बारेमा थप मूल्याङ्कन हुने उहाँले बताउनुभयो। विषयवस्तु र आवश्यकताका आधारमा अत्यन्त जरुरी भएको खण्डमा जोखिमप्रति सजग रहने भौतिक र सामाजिक दूरी कायम गर्ने संक्रमण हुन नदिने सबै उपाय अवलम्बन गरी काम कमभन्दा कम व्यक्ति बोलाएर ससाना संख्यामा उपसमिति सञ्चालन गर्न भने सकिने उहाँले बताउनुभयो। प्रतिनिधि सभा मातहत 10, राष्ट्रिय सभा मातहत 4 र संयुक्त सदन मातहत 2 विषयगत समितिहरू रहेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले दोलखाको बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरी पीडितको उद्धार राहत तथा बसोबास व्यवस्थाका लागि पहल गर्नुभएको छ। गत साउन 22 गते रातिको वर्षाका कारण आएको बाढी र पहिरोमा परि आफ्नै गुरुङकै गृह क्षेत्र गौरीशङ्कर गाउँपालिका वडा नम्बर 5, 6 र 8 दर्जनौ घर परिवार विस्थापित भएका छन्। स्थानीयको राहत तथा बसोबास व्यवस्थापनका लागि मन्त्री गुरुङ आफै प्रभावित क्षेत्रको स्थलगत अवलोकनमा पुग्नु भएको हो। सो क्रममा जिल्ला दैवीय प्रकोप समिति तथा त्यहाँका सबै स्थानीय तहका प्रमुखहरूसहित प्रभावित क्षेत्रमा पुग्नुभएका गुरुङले पहिरो प्रभावित टुनिटार गुरुम्फी लगायतका स्थानीय पीडितलाई भेटेर छलफल गर्नुभएको थियो। मन्त्रीसँगको छलफलका क्रममा स्थानीयहरूले आफूहरू बाढी र पहिरोको उच्च जोखिममा रहेको भन्दै उचित व्यवस्थापनको माग गरेका थिए। बाढी र पहिरोमा परि कालिन्चोक गाउँपालिका वडा नम्बर 8 सुनखानीका 28 वर्षीय सुरेश शिवाकोटीको मृत्यु भएको थियो भने ठुलै धनजनको क्षति समेत भएको थियो। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीको COVID-19 परीक्षणका लागि स्वाब सङ्कलन सुरु गरिएको छ। पाटन अस्पतालमा सोमबार पहिलो चरणमा 11 खेलाडी सहित 2 अफिसियल र होस्टलका 12 गरी 25 स्वाब सङ्कलन गरिएको हो। बाँकीको भोलि मङ्गलबार स्वाब सङ्कलन गरिने राष्ट्रिय टिमका म्यानेजर मधुसूदन उपाध्यायले जानकारी दिनुभएको छ। भदौ 1 खेलाडीलाई अभ्यासमा उतार्ने तयारीमा रहेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेलाडी प्रशिक्षक टिम अफिसियल र होस्टलका कर्मचारीहरूलाई PCR परीक्षण गराएर मात्र खेलाडी अभ्यासमा उतार्ने तयारी गरेको हो। परीक्षणका लागि 2 लाग्ने एन्फाले जनाएको छ। खेलाडी अभ्यासमा उतार्नका लागि एन्फाले 17 प्रोटोकल समेत तयार गरिसकेको छ, जसमा संक्रमणको लक्षण देखिएको अवस्थादेखि खाना खाने लुगा धुने विषयमा पनि छुट्टा छुट्टै सन्दर्भहरू उल्लेख गरिएको छ। त्यस्तै अभ्यासमा जाँदा तापक्रम मापन गर्ने, सामाजिक दूरी कायम राख्ने, कपडा धुँदा वासिङ मेसिनमा छुट्टा छुट्टै धुने, खाना खाने क्रममा सँगै नखाने, टेक अवे गर्ने लगायतका विषयहरू उल्लेख छन्। विश्वकप छनौट अन्तर्गतका खेलका लागि एन्फाले सरकारको निर्णय अनुसार भदौ 1 अभ्यास सुरु गराउँदैछ, जसका लागि खेलाडीलाई काठमाडौँ बोलाइसकेको छ। केही समय अघिसम्म कोरोना संक्रमित राख्न प्रयोग गरिएको एन्फाको होस्टल खाली गरेर डिसइन्फेक्ट गरिसकेको एन्फाले जनाएको छ। नेपालले कतार विश्वकप 2022 तथा चीन विश्वकप 2023 छनौट खेल अन्तर्गत होम गेम सेप्टेम्बर र अक्टोबर महिनामा खेल्ने तालिका रहेको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भेरी अस्पतालमा गरिएको परीक्षणमा बाँकेका 2 चिकित्सक सहित 20 कोरोना संक्रमण पुष्टि।
लकडाउनको अवधिमा बाँकेको जमुना नाका हुँदै 65,000 बढी नेपाली नेपाल फर्के। नेपालमा सोमबार थप 338 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 23,310। कोरोना भाइरस नियन्त्रणका लागि अविलम्ब कदम चाल्न कांग्रेसद्वारा सरकारको ध्यान आकर्षण। र नेपाली राष्ट्रिय फुटबल टिमको कोभिड-19 परीक्षणका लागि स्वाब संकलन गर्न सुरु। हवस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरमै बसौँ, सुरक्षित रहौँ, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अंकमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वडा नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ, त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऊँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अंकमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 जारी सन्देश।